हेलो नमस्ते। अनि आज चाहिँ हामी गण्डकी ट्राउट फार्म जान लागेको। अनि अहिले चाहिँ हामी लामाचौरमा हो ठ्याक्कै। अनि बगरबाट आएर यस्तै 15 मिनट जति भयो बगरबाट आयो। अनि अब हामी लामाचौरमा हो। लामाचौरदेखि गण्डकी ट्राउट फार्म जानको लागि चाहिँ अलमोस्ट 30 मिनट्स लाग्नेछ है। यदि तपाईँ बसबाट आउनुभयो भने चाहिँ बगरबाट सिधै भुजुङ खोला जाने बसमा आउन सक्नुहुन्छ। हामी चाहिँ अहिले स्कुटरमा हो। लामाचौरबाट अब यस्तै 30 मिनट्स जतिमा पुग्नेछौँ। हाम्रो डेस्टिनेसन चाहिँ गण्डकी ट्राउट फार्म रहेको छ। अनि आजको वेदर चाहिँ निकै राम्रो छ, घाम बेसी लागेको छ है, हावा पनि मजाले चलिरहेको छ। अनि हामी चाहिँ अब भित्र आइपुगिसक्यो। अनि कार पार्किङ चाहिँ यतापट्टि छ है। अनि बाइक पार्किङहरू चाहिँ यतापट्टि छ। अनि यो साइडकोहरू चाहिँ खोले साग हो रे, खोलामा पर्ने भएर यो खोले साग। अनि ठुलोहरूको लागि ठुलो पिङ छ है। अब भने चाहिँ स्विमिङ पनि गर्न सक्नुहुन्छ। यहाँ स्विमिङ पुलमा अहिले पानी चाहिँ छैन, पछि पानी समरमा हाल्छ। अनि उतापट्टि नयाँ स्विमिङ पुल बनाउँदै रहेछ। सो टन्न छ। यो कति भने 20 रोपनी हो रे यो जग्गा चाहिँ। 20 रोपनीमा ह्याचरी पनि छ। अनि त्यसपछि लागेर फिस पाल्न सोको लागि पालेको पनि छ। अनि अर्को चाहिँ खानको लागि ट्रट फिस पालेको ठाउँ पनि छ। अनि पार्किङ पनि यत्रो ठुलो स्पेस छ। अनि कुखुरा पालनको पनि स्पेस पनि छ। र क्याम्पिङको लागि पनि त्यहाँ बनाउँदै रहेछ। दिँदा यिनी कसरी पाल्न सक्नुहुन्छ? महिना डेढ दिँदाखेरि मेन्टेनेन्सै खर्च आउँछ। ठ्याक्कै घाम लाग्यो आफ्नो बेलामा। दाल चाहिँ कालो दाल रहेछ, कालो दाल। सल्टी रहेछ, सल्टी छ। अनि अघि उताको वेटर दाइले भनेको फिसको स्वाद चाहिँ फ्राई फिस भन्दा बोइल गरेको फिसमा चाहिँ अलिक धेरै आउँछ भन्थ्यो कि। टाउको भाग चाहिँ परेछ कि माछामा फेरि काँडा हुन्छ कि डरलाग्दो। ट्रट फिसको हेल्थमा बेनिफिट्सहरू चाहिँ एकदम धेरै हुन्छ। यसमा चाहिँ यो चाहिँ मिनरलमा चाहिँ धेरै रिच हुन्छ नि, म्याग्नेसियम पोटासियम सबै पाउँछ। अब यो भातसँग खानु पर्यो, भातसँग। चम्चा अर्को ल्याइदिएन रहेछ कि।
गुन्द्रुकको अचार चाहिँ अमिलो रहेछ। गोलभेडाको अचार चाहिँ मिठो रहेछ। औली फिस चाहिँ तपाईँको आफ्नै इच्छा अनुसार अर्डर गर्न मिल्ने रहेछ। अब 2 जना भयो भने चाहिँ आधा किलो माछा चाहिँ इनफ रहेछ। अब 2 जनाभन्दा धेरै हो भने अब किलोको हिसाबले दिने रहेछ। भेजको सेट चाहिँ अलग्गै दिने है। अनि फिस चाहिँ आफूले अर्डर गर्नुपर्ने। अब हामीले खाएको चाहिँ गाउँले फिस हो, के अरे गाउँले झोल हो। यसलाई चाहिँ फ्राई गरेको हुँदैन, जस्ट बोइल गरेर सुप जस्तो बनाएको हुन्छ। अर्को चाहिँ फ्राई फिस पनि हुने रहेछ। मैले चाहिँ अब माछाको टेस्ट गाउँले झोलमा धेरै आउँछ भन्ने रिसकेको कारणले गर्दाखेरि मलाई चाहिँ यो ट्राई गर्न मन लाग्यो। त्यही भएर ट्राई गरेको। मिठो रहेछ, झोल चाहिँ एकदम मिठो रहेछ। अनि मासु चाहिँ बिस्तारै खानुपर्छ, फेरि हड्डी घाँटीमा अड्किन्छ। खोलाको आवाज सुन्दै, घाम ताप्दै, खाना खाँदै सही। माछाको झोल भैँसी दाल चाहिँ चाहिँदैन रहेछ। यो डल्लो चाहिँ आँपको अचार रहेछ। आँपको अचार अमिलो छ। काँचो आँपको हुन्छ नि अचार, त्यसो। मलाई चाहिँ यहाँ भरिमा चाहिँ फिसको मासु चाहिँ म बिस्तारै खाएँ। मलाई चाहिँ झोल चाहिँ एकदम मन पर्यो। गाउँले झोल हुँदो रहेछ, मिठो हुँदो रहेछ। मलाई चाहिँ झोल मन पर्यो सबैभन्दा। त्यसपछि मलाई काउली र आलुको तरकारी मन पर्यो। अनि गुन्द्रुकको अचार। दाल चाहिँ मिठो त मिठो छ, तर दाल चाहिँ लास्टमा। अनि हामी खाइसक्यो खाना चाहिँ। ओभरअल टेस्ट चाहिँ एकदम मिठो थियो है, मलाई चाहिँ एकदम मन पर्यो। अब माछाको त करी नै खाना आएको यता, त्यसै कारणले मिठो थियो। अब यसको यो चाहिँ सुप चाहिँ टोमेटो बेसको थियो है। अनि त्यसपछि लागेर अमिलो थियो। अनि साथसाथै छेउमा म्याङ्गो पनि थियो, म्याङ्गोको पिकल थियो। अनि अझै थप अमिलो भएर मिठो पनि भएको थियो। अनि अब अमिलो फ्लेभर मन पराउनेहरूको लागि चाहिँ एकदम मिठो छ है यो डिस चाहिँ। अनि भातसँग चाहिँ झन् राम्रो स्विट गर्दो रहेछ यो करी चाहिँ। अनि यो ट्रट फिस चाहिँ एकदम फ्रेस, प्लस पानी पनि फ्रेस भएको कारणले गर्दा होला फ्रेस। अनि एकदम सफ्ट है, एकदम डेलिकेट थियो। चम्चाले निकाल्ने बित्तिकै पनि त्यो हड्डीबाट सेपरेटली मासु आएको थियो है। मासु पनि एकदम राम्रो सफ्ट, खाँदाखेरि पनि टेस्टहरू अलिक सल्टी मिठो भएको थियो है। अनि अर्को चाहिँ अब गुन्द्रुकको अचार त भइहाल्यो, मिठो भइहाल्छ, अमिलो प्लस। अनि अरू करीहरू भेजहरू पनि मिठो नै थियो। सागहरू फ्रेस थियो, यहीँ उब्जाएकोहरू अर्ग्यानिक साग हुनुपर्छ है। एकदम सफ्ट मिठो थियो खाना चाहिँ। सो मलाई चाहिँ ओभरअल चाहिँ सबै मन पर्यो। त्यो मध्येमा नि मलाई चाहिँ यो ट्रट फिसको चाहिँ झोल चाहिँ एकदम मन पर्यो सबैभन्दा। तपाईँले पनि ट्राई गर्न
आउन सक्नुहुन्छ यहाँ है एकचोटि चाहिँ जसरी पनि ट्राई गर्नु होला। अनि फिस चाहिँ अब फ्राई गरेको एउटा हुँदो रहेछ, एउटा चाहिँ बोइल गरेको हुँदो रहेछ। अब बोइल मैले चाहिँ बोइल खाएको चाहिँ रेकमेन्ड गर्छु, किनभने यसको फ्लेभर पनि अलिकति टक्क आउने रहेछ अनि अमिलो र भातसँग पनि एकदम मिठो हुने रहेछ। हड्डी पनि निकाल्न गाह्रो थिएन, सजिलोसँग आएको थियो है, किनभने फ्रेस भएर होला। सो ओभरअल मिठो थियो, साल्टी अनि हल्का सफ्ट टेक्स्चर अनि टमेटोको स्वाद अनि फिसको स्वाद पनि अलिक मिठै आएको थियो।